सभी जन नमस्ते, म यहाँहरुलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। म चाहिँ बिरगाबाट आज पहिलो दिन सेफोक सुन्नुको हाम्रो दुईवटा साथीहरू बुटलबाट हुनुहुन्छ, विराज ठकुरी र सुमन अधिकारी। बाहिर बोक्रो भित्र खोक्रो गाडी जस्त रहेछ, भाडा फेरि 1000 रुपियाँ, खासमा 800 हो। सम्बन्धित गाडी बिहान दियोस् घर सुनौ है त। बजे एक घन्टा सवा घन्टाको बाटो त नेपालमा थियौँ, तर गाडीले तेल कम हाल्नाले तेल सकिएर पिच्छे बाटोमा अड्किएका छौँ। घन्टा जङ्गल छ, धनमा एउटा बस्ती, सानो बस्ती रहेछ। बस्यो भने त मजाले, बस्यो भने त मजाले त्यसले फालेको छैन, उयो खोल्नै पर्छ कि, यो टिन्टा खोल्नु नखोलिकन त्यसले पाएको हुनु नि। दाजुभाइहरू ब्याट्री डाउन छ हौ, फोन हान्नु न, बिजोकै बनाए नि यिनीहरूले, अड्काए कहिले पुग्ने भनेर भन्नुहुन्छ। अयो बल्ल 11 बजे अब होटलतिर जाँदैन, भयो भने फेरि होटलमा कोवलपुरबाट नेपालगञ्ज फेरि होटल नगएर राति 11:30 बजेको टाइममा एकजनाको 100 रुपियाँ लियो। होटल भेरी नेपालगञ्ज, अहिले रातिको 11:30 बजिसक्यो। हामी भेरी होटलमा बस्छौँ आज, भोलि बिहानै नेपालगञ्ज एयरपोर्टमा धर्ना दिन जाने हो। प्लेनको टिकट अझै पनि दिएको छैन। हाम्रो एकजना चाहिँ काठमाडौँबाट नेपालगञ्ज आएर प्लेनको लागि बसिरहेको थियो आज, प्लेनको टिकट अझै दिएको थिएन अरे कि, अनि उसलाई चाहिँ भोलि भेटौँला है त। एयरपोर्टको हालत बिजोग छ अरे कि, टिकटै नपाइने, 3-4 दिनदेखि बसिरहेछन् अरे। लोकसेवा दिन जाने मान्छेले टिकट पाएको छैन अरे, क्रियापुत्रीले टिकट पाएको छैन अरे। लस्य है, भोलि बिहान हामी धर्ना दिन जाने हो, के हुन्छ। बिचरा किचनको भाइहरू 11:30 बजे खाना तताएर दिनलाई गाह्रो भयो जस्तो, सुतिसके जस्तो छ। हामीले त भनेकै हो टाइममा, तर के हो गाडीले त्यस्तो गर्यो। भेरी होटल, लेट्स चेक आवर रुम गाइज, कस्तो रहेछ। नाइस रुम होइन, हामीले चाहिँ चिनजानको हिसाबमा यो रुम चाहिँ हामीले 2500 पाएको थियौँ, राम्रै छ। दाइलाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद साथीहरू हेर्नुभएकोमा। सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। नेक्स्ट पार्ट डे 2 को भिडियो चाहिँ छिटै आउँदैछ चा।